हाम्रो सरोकार। दलित महिला संघ फेडोको सहकार्य। दलित महिला नमस्कार। दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म सबिना। दर्शकहरू, विगत हजारौं वर्षदेखि बहिष्करणमा पारिएका अर्थात राज्यका स्रोत साधनसँगको पहुँचबाट विमुख आम दलित तथा दलित महिलाहरूको आवाजलाई हामीले यो कार्यक्रम मार्फत उजागर गर्दै आएका छौं। यो कार्यक्रममा हामी दलित समुदायका समस्याहरू मात्रै देखाउँदैनौं, समस्या समाधानका उपायहरू समेत खोज्ने प्रयास गर्दै आएका छौं। यस क्रममा आज हामी मधेसी दलित तथा दलित महिलाका मुख्य सवाल र समस्याहरू तथा समस्या सम्बोधनका लागि राज्य पक्षबाट भइरहेका प्रयास लगायतका सामग्रीहरू सहित उपस्थित भएका छौं। दर्शकहरू, सामाजिक, आर्थिक तथा राजनीतिक लगायत सम्पूर्ण क्षेत्रमा आम दलित समुदायले विगत हजारौं वर्षदेखि चरम विभेदको सामना गर्नु परिरहेको छ। अझ त्यसमा पनि मधेसी दलित समुदाय त झनै बहिष्कृत छ, अर्थात राज्यका स्रोत साधनसँगको पहुँचबाट विमुख छ। मधेसी दलित समुदायको वास्तविकताबारे समाचार संकलन गर्न यसपटक हामी पर्सा जिल्लाको वीरगंज उपमहानगरपालिका नजिकै रहेको छपकैया भन्ने स्थानमा पुगेका छौं। डोम समुदायको मुख्य बसोबास रहेको यो बस्तीमा देखिएको वास्तविकता आज हामी तपाई माझ जस्ताको तस्तै देखाउँदैछौं। कार्यक्रमको प्रारम्भमा हेरौं यो स्थलगत सामग्री। वीरगंज उपमहानगरपालिका वडा नम्बर 1 छपकैया भन्ने यो स्थानमा करिब 100 घरधुरी डोम समुदायको बसोबास रहेको छ। दलित समुदायभित्र पनि सबैभन्दा पछाडि पारिएको डोम समुदायको यो बस्तीमा देखिएका दृश्यहरू नियाल्ने हो भने मधेसका दलित समुदायको वास्तविकता प्रष्ट हुन्छ। दलित भएकै कारण जातका आधारमा हुने विभेद र अन्याय, कमजोर आर्थिक अवस्था अर्थात वर्गीय विभेद, अनि महिला भएका कारण लैंगिक तथा घरेलु हिंसाको मार। मुख्य गरी यो दलित बस्तीका दलित तथा दलित महिलाहरूले यस्तै समस्याहरूको सामना गर्नु परिरहेको छ। एकपटक यी आवाजहरू आफै सुन्नुहोस्। हमनी के गरई रह बांस उस कमाइने से गरीब आदमी के नौकरी होइले नहीं तो कथि कहले अब बांस उस कमाइने से दौरा बिने से बाजार ले जाने से बेच के लिए आइने से ये तो हमनी के समस्या बात। कोनो दिन भूखलो रह जानी, कईयो दिन भूखलो छुआछूत लोग के कैसन बाटे, छुआछूत के अवस्था एजन तो छुआछूत के मतलब लोग ना जाए देवला, कल उल पर पानी उनी ना भर देवला, लोग पियासे मर जाम तो गांव के लोग ना भर देवला, लोग बोले छुआ जाई कल छुआ जाई। पानी भाई वो धारा बाटा आदमी में हो जाला, झगड़ा भी हो जाला, सारा मेहरारू मर्द नहीं घरे पर नहाला धोवाला, मोहल्ला में झगड़ा हो जाला, मारपीट हो जाला। कल में पानी भर जाने तो सब अपन अपन हलेले बा लोग हल बनते में जौन के पंधारा नहीं गई में सब पानी पिएला। चरम गरीबीकै कारण आर्थिक विपन्नताको सामना गर्नु यहाँका दलित समुदायको मुख्य चुनौती रहेको छ। पुस्तौंदेखि भूमिहीन अर्थात सुकुम्बासी छन् उनीहरू। बाँसको चोयाबाट दौवा लगायतका सामग्रीहरू बनाएर आफ्नो गुजारा निर्वाह गर्नु यहाँका डोम समुदायको मुख्य पेशा रहेको छ। यो के बनाउनु भएको? यो दौवा यो के गर्ने? बेच्ने। कति पैसा आउँछ? 80-100 रुपियाँ आउँछ। यो एउटा बन्न कति टाइम लाग्छ? कहाँ बेच्नुहुन्छ? बजार। हो, यो पेशाबाट दैनिक सरदर 80 देखि 100 रुपियाँसम्म कमाई हुन्छ र यही कमाईको भरमा सिंगो परिवार आश्रित हुने गरेको छ। आर्थिक रूपमा मात्र यस्तो चरम संकटमा रुमलिएको छैन यहाँको दलित समुदाय।
सामाजिक रूपमा पनि उत्तिकै प्रताडित छन्। अर्थात दलित भएकै कारण कथित उपल्लो जातिबाट छुवाछुतका नाममा हुने विभेदको पनि उत्तिकै सामना गर्नु परिरहेको छ उनीहरूले। हमारा दाई मालूम नहीं है कानून के बारे में, हमारा छुआछूत के बारे में मालूम, लेकिन लोग कल पे पानी पी गए पर छुआछूत मार लो, कल कल मत छू तू डोम है तोरा के कौन कर तो अपन कल नहीं के पियला पानी कि हम ही कल पाए छू, हम ही कहे तो कल खराब हो जाला तो दानी से भरे दे ना भरे दे वाला लोग पानी खान दिदैन त्यहाँ, खान दिन प्यास लागे पनि प्यास में के गर्नु भूखे हुन्छ, कल चालू हुन्छ तबै पानी भर्दै। मुलुकमा छुवाछुत विरुद्धको कानून विद्यमान रहे पनि यो कानूनको कुनै प्रभाव छैन यहाँका दलित बस्तीहरूमा। अर्थात जातका आधारमा हुने विभेद र छुवाछुत अझै पनि हट्न सकेको छैन। त्यसको ज्वलन्त उदाहरण खानेपानीका यी दुईवटा सार्वजनिक धारालाई हेरे पर्याप्त हुन्छ। दूरीको हिसाबले करिब 5 मिटरको फरकमा छन् यी दुईवटा सार्वजनिक धाराहरू। 5 मिटरको दूरीमा भए पनि यस बीचमा विभेदको एउटा विकराल पर्खाल निर्माण गरिएको छ। अर्थात यो धाराको पानी गैर दलितले मात्रै प्रयोग गर्छन् वा भनौं दलित समुदायलाई यहाँ पानी भर्न निषेध गरिएको छ। अनि सँगैको यो अर्को जीर्ण भइसकेको धारो चाहिँ दलित समुदायका लागि छुट्याइदिएका रहेछन् यहाँका गैर दलितहरूले। दर्शकहरू, जातका आधारमा हुने विभेद र छुवाछुत अन्त्य गर्नका लागि सरकारले कानून पारित गरेको छ। देश छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ र सबै प्रकारका जातीय विभेद सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूको पक्ष राष्ट्र भएको छ। यद्यपि सपकैयाको यो बस्तीमा अहिले पनि छुवाछुतका चरम रूपहरू देख्न र भेट्न सकिन्छ। हामी यहाँका स्थानीय गैर दलितहरूसँग कुराकानी गर्दैछौँ किन अझै पनि छुवाछुत गरिरहनु भएको छ भनेर। आउनुहोस् उहाँहरूको यो विचार सुनौँ। तपाईँको ठिक पछाडिपट्टि जुन धारा छ नि अहिले हामी देख्दैछौँ, यो धारामा दलितहरूलाई पानी खान दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू? त्यो त आफ्नै हामीहरूको कल भयो यता अनि त्यसको कल उता भयो, यता आउँदैन यिनीहरू पानी खान। आयो भने तपाईँहरू दिनुहुन्छ पानी खान? चलाएर आफ्नो हातले दिने उसलाई, आफ्नो त्यो बर्तन लिएर आउँछ त्यसैमा आफ्नो हातले चलाउने अनि त्यो भर्नलाई दिने। उनीहरूले चलाउनु हुन्छ हुँदैन? मिल्दैन। मिल्दैन है? मिल्दैन। किन? किनकि गाउँ समाजले मानेको छ कि त्यो डोमहरू छुवाछुत खानपिन अर्को छ, त्यसै कारणले हामीहरू त्यो कल छुन दिँदैन। दलितहरू पानी नखाने ऊ अपन चापाकलमा पानी खाने आफ्नो छुट्टै धारा छ। यहाँ पानी खाँदा के हुन्छ उहाँहरू? छुवाछुत हुन्छ। छुवाछुत हुन्छ है? पानी ओकने के हाथ से नहीं पी सकता, हमने पिया सकता नहीं हैं ओकने से आत्मा ना माने ला ओकने से, मगर ओकने के आगे देहल ओकने के आगे काहे के ले तो वो तो परंपरा में चलता तब न ले जाता था, ओसे ना छुआ ना। संसार का नियम लोग संसार को होता है वो तो हम लोग करे को पर नियम मानम तो हम मान सकता नहीं और रुआ ना मानम तो हम मान सकता है लोग है। यसरी यो डोम बस्ती सँगै रहेका गैर दलित निर्धक्कसँग कानूनलाई चुनौती दिइरहेका छन् र भनिरहेका छन् हामीलाई छुवाछुत विरुद्धको कानूनको कुनै मतलब छैन। स्थानीय गैर दलित समुदायबाट जातका आधारमा भइरहेको यो विभेदलाई स्थानीय प्रशासनले चाहिँ कसरी हेरिरहेको छ? जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख दिवस लोहनीलाई हामीले यही प्रश्न गरेका छौं। हामी कहाँ त्यो कुनै किसिमको रिपोर्ट आयो भने हामी त्यसलाई अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, त्यो कुरो भइरहेको छ हामी कारवाही गर्छौँ। मलाई यति पनि सफिसियन्ट भयो, म हेर्छु यसमा कुनै हामीले पछि हट्नु पनि कुनै कारण छैन, हामी यसमा कारवाही गर्न सक्छौँ। तपाईँले जुन इन्सिडेन्ट बताउनु भयो अब मेरो नलेजमा आयो, यसमा हामीले के भएको त्यसमा हामी अनुसन्धान गर्छौँ। यदि कसैले छुवाछुत गरेको छ भने त्यसलाई कानुनी कारवाही गर्न सकिन्छ, गर्छौँ। प्रहरी प्रमुख एसपी लोहनीले तत्काल जिल्लामा हुने छुवाछुतका यस्ता घटना अन्त्य गर्नका लागि प्रहरीलाई सक्रिय गराउने वचन त दिए, तर आजसम्म पनि कुनै परिवर्तन आएको छैन। यहाँ यति मात्र होइन, यो दलित बस्तीका प्राय कोही पनि बालबालिकाहरू विद्यालय जाँदैनन्। अर्थात यी दलित बालबालिकाहरू शिक्षाको पहुँचबाट टाढै छन्। हामीले यस बारेमा बुझ्न खोज्यौं र अभिभावकलाई सोध्यौं बालबालिकाहरूलाई किन विद्यालय नपठाउनु भएको भनेर। सुनौ उनीहरूको यो जवाफ। स्कूल जाला लोग ही ना स्कूल ना जाला काहे कबे जना पढ़ाई लिखाई ने से तलु पहला छुआ जाई दे
स्कूल में बोली तुन के छोड़ जात बड़ा सन तुन के बोली बढ़िया से ना आवेला सब वही से हमनी के लोग ना हमनी के मानेला ना बैठे देवेला स्कूल में ना रह देवेला वही से हमनी के लइका ना जाला सन कबाड़ बरथी में उनेला बच्चा लोग पढ़ जाला कि ना जाला काहे छुआछूत मानेला लोग स्कूल में ना बैठे देवेला कहियो पढ़ाइले बानी कि हां बुझाला सब खेद देवेला अपने जाके सर से बतुआल बानी हां बतुआ के सब चले जाई कथि कहले बाड़ा सर बोले ना पढ़ाए बोली स्कूल बनवा देम सब ने बोली भाई खाना में पनि पैसा पुग्दैन त पढ्नमा कहाँबाट पैसा लाग्छ अनि यहाँ धेरैले चाहिँ स्कुलमा छुवाछुत हुन्छ त्यसले गर्दा हामी पठाउँदैनौँ सरहरूले त्यहाँ आइज भन्छन् भन्नुभयो अघि होइन भन्नुभयो के त्यस्तै हो पानी छुन नपाउँदिन त्यो दे पनि छुन नपाउँदैन यहाँ बस्यो त्यो अर्को मान्छे यहाँ बस्यो त भन्छ रे त्यो अर्को फर्किहाल्छ रे त्योसँग दे छुवाउँछ रे त्यस्तै भन्छ प्राय सबैको जवाफ एउटै छ सहपाठी तथा शिक्षकहरूबाट विद्यालयमा छुवाछुत र हेलो होचो हुन्छ त्यही भएर बालबालिकाहरू विद्यालय जानै मान्दैनन् अभिभावकहरूले यस्तो गुनासो गरे पनि स्थानीय विद्यालय भने यस कुरालाई स्वीकार गर्न तयार छैन अर्थात् विद्यालयमा कुनै पनि विद्यार्थीहरूलाई जातका आधारमा विभेद नगरिएको विद्यालय प्रशासनको तर्क रहेको छ मेरो विद्यालयमा चाहिँ त्यस्तो भएको छैन म स्वयं दलित हुँ म आफू दलित भएर अरू दलितसँग कसरी घृणा गर्छु मैले अरूलाई जस्तो हामी गैर दलितलाई तपाईँले हामीसँग छुवाछुत नमान्नुहोस् हामीले घृणा नगर्नुहोस् भनेर हामी जब आफ्नो अधिकार खोज्छौँ भने हामीले अर्काको अधिकारलाई हनन गर्नु त मिल्दैन त जहाँसम्म लाग्छ मेरो स्कुलमा चाहिँ त्यस्तो भएको छैन हामीले सबैसँग राम्रै व्यवहार गरेका छौँ यसो हो भने किन यहाँका बालबालिकाहरू विद्यालय जाँदैनन् त सबैका लागि निशुल्क र अनिवार्य शिक्षाको व्यवस्था गरेर प्रत्येक वर्ष सरकारले विद्यालय भर्ना अभियान समेत चलाउँदै आएको भए पनि त्यो सरकारी अभियानले किन यो दलित बस्तीलाई चाहिँ छुन नसकेको हो अनि यी दलित बालबालिकाहरू शिक्षाको पहुँचबाट किन अलग्गिएका छन् यी प्रश्नको जवाब खोज्न हामी जिल्ला शिक्षा कार्यालय पर्सा पुगेका छौं हजुरहरू जानुभएको ठाउँमा हामीले पनि प्रयास धेरै नै गरेका छौं र विभिन्न बालबालिकाहरू त्यस विद्यालयमा कोही कोही आएका पनि छन् तर विद्यालय भर्ना हुने वैशाखमा त्यसपछि जेठ असारमा उनीहरूले छोडिदिन्छन् किनभने उनीहरूलाई खानेकुराहरू घरमा छैन र उनीहरूले कमाएर खानुपर्ने भएको हुनाले के अरे विभिन्न सानोतिनो कामहरू जस्तो सलाइको काँटी भर्ने काम मेणबत्ती बनाउने काम अगरबत्ती बनाउने काम गर्ने र त्यो समुदायमा हामीले धेरै प्रयासहरू त्यस्तै जिल्लामा धेरै ठाउँमा हामीले प्रयास गर्यौं सबैका आफ्नै दाबी अनि आफ्नै तर्क वितर्क जेसुकै भए पनि पढ्न पाउनु पर्ने नैसर्गिक अधिकारबाट यी दलित बालबालिकाहरू वञ्चित छन् समाजले 21औं शताब्दीको जतिसुकै गाथा गाए पनि शिक्षा स्वास्थ्य रोजगारी लगायत समाजका सम्पूर्ण क्षेत्रबाट आज पनि आम दलित समुदाय यसरी बहिष्कृत छ आफूहरूले भोग्दै आएका यी सम्पूर्ण समस्याहरू अब बन्ने नयाँ संविधान मार्फत सम्बोधन गरिनुपर्ने यहाँका दलित समुदायको मुख्य माग रहेको छ अशिक्षा चरम गरीबी तथा जातका आधारमा हुने विभेद र छुवाछुतले थिलथिलिएको परिवेशको एउटा नमूना देख्न सकिन्छ पर्सा जिल्लाका यी दलित बस्तीहरूमा यसरी आम मधेसी दलित समुदाय उत्पीड़ित छन् र यो क्रम विगत 100औं वर्षदेखि निरन्तर जारी छ सरकारले छुवाछुत विरूद्धको कानून जारी गरे पनि वा दलित समुदायले भोग्दै आएका समस्याहरूको अन्त्य गर्नका लागि भनेर विभिन्न संरचनाहरू निर्माण गरे पनि ठोस रूपमा किन परिवर्तन हुन सकिरहेको छैन आज हामीले यसको विश्लेषण गर्ने प्रयास गरेका छौं स्वागत छ दर्शकहरू र जुन विषय आज हामीले उठाएका छौं र यो विषयमा विश्लेषण गर्नका लागि हाम्रो स्टुडियोमा राष्ट्रिय दलित आयोगका अध्यक्ष मानबहादुर नेपालीलाई बोलाएका छौं आउनुहोस् उहाँलाई स्वागत गरौं मानबहादुरजी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद जुन विषय हामीले रिपोर्टमा प्रस्तुत गरेका छौं र आम दलित समुदायको अवस्था हेरिसकेका छौं यो कुरो तपाईहरुलाई कति महसुस भएको छ कति थाहा छ यो देशको राजनीतिक नेतृत्व गर्ने सत्तामा बस्ने राज्य सत्तामा रहेका सबै मान्छेहरूलाई के कुरा थाहा छ भने यो देशमा जातीय विभेद छ र मान्छेहरूमाथि यत्रो यो 21औं शताब्दीमा पनि
एउटा जातिले अर्को जातिमाथि त्यो प्रकारको विभेदका कामहरू भइरहेका छन् भन्ने खालको यो देशमा एक खालको के त भने हामीले यो प्रकारको उत्पीडनलाई स्वीकार गरिसकेका छौँ। राष्ट्रिय दलित आयोगको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ राष्ट्रिय दलित आयोगलाई चाहिँ कति महसुस भएको छ यो कुरा भन्न खोजेँ मैले? मलाई जति बेलामा म राष्ट्रिय दलित आयोगको अध्यक्ष भएको थिएन, जति बेला म ग्रामीण तहमा बस्थेँ, म विद्यार्थी जीवनदेखि सामाजिक जीवनमा काम गरिरहेको मान्छे, मलाई लागिरहेको थियो कि नेपालमा जाति विभेदको समस्या त छ, तर यो यत्रो भयावह विकराल रूपमा नेपालमा जाति विभेद छ भन्ने मलाई लागिरहेको थिएन। तर म आज करिब 3 वर्ष 3 महिना 4 महिना मैले यहाँ राष्ट्रिय दलित आयोगमा मैले बसेर काम गरेँ। आज तपाईँले प्रत्येक दिन जसो हेर्नुहुन्छ भने देशमा कुनै न कुनै खालको जाति विभेदका घटनाहरू घटिरहेका छन्। आयोगमा उजुरीका हिसाबले हेर्नुहुन्छ, जिल्ला प्रहरीमा अदालतमा उजुरीको कुराहरू गर्नुहुन्छ, छापा मिडियाहरूमा आउने कुराहरूलाई हेर्नुहुन्छ भने नेपालमा जाति विभेदको समस्या असाध्यै विकराल र भयावह छ। यिनै भयावह अवस्थाको अन्त्य गर्नका लागि त होला नि तपाईँहरूलाई त्यहाँ विराजमान गराएको, कि जागिर खान मात्रै त होइन होला? समस्याको गम्भीरतामा हामी त्यसलाई गम्भीरताका साथ त्यसको अध्ययन र विश्लेषण हुन जरुरी छ। र तपाईँको राज्यले गर्ने तपाईँको सानातिना प्रयासहरू टालटुल गर्नका लागि गरिने प्रयासबाट सारा चिजहरू कायापलट हुन्छ भन्ने परिकल्पना कसैले गर्न हुँदैन। राष्ट्रिय दलित आयोग स्थापना गर्नु र तपाईँहरूलाई त्यो जिम्मेवारी दलित समुदायका समस्याहरूको पहिचान गरेर निराकरणका लागि एउटा जुन जिम्मेवारी दिएको छ, त्यो सानोतिनो काम मात्रै हो, टालटुल गर्ने काम मात्रै हो त? यसलाई कसरी बुझ्नुपर्छ भने राज्यका तर्फबाट गरिएका प्रयत्नहरू आफैमा सकारात्मक छन्, तर त्यसले तपाईँको आधारभूत तहमा खास गरिकन तपाईँले राजधानीमा एउटा आयोगको कार्यालयमा खोलिदिँदैमा 2-4 जना साथीहरूलाई आयोगको जिम्मेवारी दिँदैमा र त्यसलाई चाहिँ तपाईँको राज्यको टोटल मेकानिजमलाई तपाईँले जाति विभेद, छुवाछुत, राज्यद्वारा गरिने समाजद्वारा गरिने विभेदका विरुद्धमा राज्यको होल टोटल मेकानिजम प्रयोगमा छ कि छैन भन्ने कुरालाई हेर्न पर्छ। जुन रिपोर्टमा हामीले दृश्यहरू देखाएका छौँ, सामाजिक आर्थिक राजनीतिक रूपमा पछाडि पारिएको एउटा समुदाय जुन बहिष्कृत छ, मधेसको दलित समुदाय, उनीहरूका ती मुद्दालाई चाहिँ राष्ट्रिय दलित आयोगले सम्बोधन गर्ने ठाउँ रहन्छ कि रहँदैन? हामीसँग राज्यले दिएको म्यान्डेट, हाम्रा सीमित साधन स्रोतहरू, हाम्रा आफ्ना सिर्जना र मौलिकतामा परिकल्पना गरेका हामीले युगदेखि भोग्दै आइरहेका उत्पीडनका समस्याहरू, ती सबै चिजहरूको विश्लेषणको धरातलमा उभिएर हामीले हाम्रा तर्फबाट सकारात्मक प्रयास र प्रयत्नहरू गरिरहेका छौँ। तपाईँले राष्ट्रिय दलित आयोगको स्थापनादेखि अहिलेसम्मको यो 12-13 वर्षको जुन समय यो दौरानमा हामी काम गरिरहेका छौँ, यो दौरानमा तपाईँले हेर्नुहुन्छ भने हाम्रा सकारात्मक प्रयास र प्रयत्नहरू भइरहेका छन्। अहिले जो तपाईँले भिजुअल गरेर तपाईँ जे कुरा देखाउनु भयो, आज तपाईँले हिमाल, पहाड, तराई, मधेसका डोम चमारहरूका बस्तीहरूमा तपाईँले गएर हेर्नुभयो भने अमानवीय पाशविक खालका त्यस्ता घटनाहरू छन्, विभेदका घटनाहरू छन्, मान्छेले मान्छेद्वारा मान्छेमाथि गरिएका त्यस्ता विभेदका घटनाहरू छन्, समस्याहरू छन्, हामीले देखाइसकेका छौँ, तपाईँले पनि बुझिसक्नु भएको छ। मैले भन्न खोजेको चाहिँ ती समस्याहरूको अन्त्य गर्ने निकाय राष्ट्रिय दलित आयोग कति हो, कति होइन? यसलाई के बुझ्नुपर्छ भन्नुहुन्छ भने पहिलो कुरा यो नेपालमा जुन जाति विभेदको जुन समस्या छ, मेरो प्रश्न त्यो निकाय राष्ट्रिय दलित आयोग हो कि होइन? म यो बताउँदैछु। यो कुरा यो के हो त भन्नुहुन्छ भने पहिलो कुरा यसको सम्बन्ध आर्थिक, सामाजिक, सांस्कृतिक र तपाईँको शैक्षिक, बेरोजगारी, गरिबी निवारण, यो सारा विषयवस्तुसँग जोडिएको कुरा छ। यो विशुद्ध जाति विभेदको समस्या भनेको छुवाछुत मात्रै समस्या, छुवाछुत मात्रै होइन, हामीले अरू विविध विषय उठाएको छौँ। शिक्षामा पहुँच छैन, आर्थिक अवस्थामा उनीहरू चाहिँ भूमिहीन छन्, बेरोजगार छन्, यी यावत समस्या छन् नि। यी समस्यालाई राष्ट्रिय दलित आयोगले सम्बोधन गर्नुपर्छ कि पर्दैन? मेरो अझै पनि कन्सर्न यही रहन्छ। आज तपाईँको के हो भने यो देशमा बस्ने 60 लाख दलित समुदायले राष्ट्रिय दलित आयोगलाई तपाईँले भनेको जस्तो ढङ्गले उहाँले बुझ्नुहुन्छ। हाम्रो बुझाइ पनि त्यो कुरा थियो। के रहेछ त त्यहाँभित्र गएपछि चाहिँ? त्यो कुरा के हो त भन्नुहुन्छ भने आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक ढङ्गले समाजको रूपान्तरण गर्न उनीहरूको आर्थिक जीवनस्तर, उनीहरूको शैक्षिक जीवनस्तर, उनीहरूको गरिबीको उन्मूलन र उनीहरूलाई एउटा समाजको एउटा तहमा पुर्याएर ल्याउनका लागि फेरि पनि के हो त भन्नुहुन्छ भने यो चाहिँ के हो भने राज्यको तर्फबाट नै यसको एक खालको प्रयास र प्रयत्न हुन्छ। अथोरिटी तपाईँ एउटा अथोरिटी होइन र? राष्ट्रिय दलित आयोगको गठन मन्त्री परिषदको आदेश अथवा त्यसको गठन आदेशद्वारा चलिरहेको छ, पहिलो कुरा। यो दोस्रो कुरा के त भन्नुहुन्छ भने यो अधिकार सम्पन्न र संवैधानिक छैन। तपाईँ देखिराख्नु भएको छ जातीय छुवाछुत ऐन मुलुकमा लागू भयो।
हामी के अथोरिटी राख्दैनौँ त भन्नुहुन्छ भने यो देशमा जघन्य जातीय अपराध, जातीय विभेदको घटना घटाउने, जातीय विभेदमा चाहिँ त्यो खालको संलग्न अपराधीहरूलाई हामी सिधा समातेर राज्यलाई बुझाएर कानुनी कारबाही गर्न सक्दैनौँ। त्यसको अर्थ बोर्डमा नाम झुन्डाएर बस्नेदेखि अरू तपाईँहरूको काम छैन अहिले? यो चिन्तन चाहिँ पोजिटिभ राख्न जरुरी छ। हाम्रा भइरहेका प्रयासहरूलाई के हेर्नुपर्छ, त्यसलाई पोजिटिभली हेर्नुपर्छ हामीले। त्यसले गर्दा के त भने योलाई संवैधानिक हिजो तपाईँ जस्तो हामीले अघि त्यही रिपोर्टमा हेरेका छौँ, जस्तो छुवाछुतको चरम विभेद छ। दुईवटा सँगैका धारामा एउटा दलितले मात्रै प्रयोग गर्नुपर्ने अथवा अर्को गैर दलितले मात्रै, अर्को धारामा गैर दलितहरूको धारामा गएर दलितले पानी थाप्न खोज्यो भने ऊमाथि हमला हुन्छ अथवा उसलाई त्यहाँ निषेध गरिएको छ। यो अवस्थाको अन्त्य गर्नका लागि सिफारिस गर्ने हुन्थ्यो अथवा त्यहाँ समन्वयन गर्ने केही न केही भूमिका त हुन्थ्यो होला नि तपाईँहरूको? यसलाई कसरी बुझ्न जरुरी छ भन्नुहुन्छ भने हामी यसलाई सतही ढङ्गले मात्रै घटनाको विश्लेषण गर्यौँ भने त्यसबाट परिणाम निक्लिने भन्ने मलाई लाग्दैन। ठिक छ, गहिराईमा जाउँ न त मानबहादुरजी। गहिराईमा हेर्दा के हो त भन्नुहुन्छ भने राज्यको 25 देखि 50 वर्षको एउटा दीर्घकालीन प्लान आर्थिक समृद्धिका लागि, उसको स्वास्थ्यको आर्थिक स्वास्थ्यको जीवन बदल्नको लागि उसको आर्थिक जीवन स्तर बदलिनु पर्यो। शिक्षामा उसको पहुँच हुनका लागि आर्थिक जीवनसँग यो कुरा जोडिएर आउँछ। भयावह रोगहरू लाग्दा उसले उपचार गर्न सकिरहेको छैन। त्यसले के त भने राज्यको 50 वर्षको दीर्घकालीन एउटा प्लान योजना आर्थिक रूपमा समृद्धिका लागि, सामाजिक न्याय र समानताको लागि राज्यले त्यो खालको प्लान गर्नुपर्छ। त्यसले गर्दा के त भन्नुहुन्छ भने राष्ट्रिय दलित आयोग गठन हुनु, दलित विकास समिति, वादी विकास बोर्डहरू गठन हुनु राज्यको पोजिटिभ सोचाइ हो। त्यो प्रयास चाहिँ तपाईँको के भने पूर्ण हुन सकिरहेको छैन। त्यो पूर्ण हुनका लागि के हो त भन्नुहुन्छ भने पहिलो कुरा यसको मानवाधिकार, दलित समुदायको मानवाधिकारको रक्षा गर्ने र त्यसको कानुनी ढङ्गले राज्यले के कुराहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राज्यलाई हामीले सल्लाह सुझाव दिने, त्यो र मानवाधिकारको रक्षाका लागि हामीले प्रयत्न गर्ने हो। तर हामी के भने हामीसँग दलित समुदायका कुराहरू कहाँ जोडिएका छन् भने विकाससँग जोडिएका छन्, शिक्षासँग जोडिएका छन्, गरिबी निवारणसँग जोडिएका छन्, तमाम विषयसँग यी कुराहरू जोडिएका छन्। त्यसले गर्दा त्यो म्यान्डेट जस्तो दलित विकास समिति जो विकास समिति छ त्यसलाई त्यो म्यान्डेट छ राज्यको। वादी विकास बोर्डलाई छ त्यसको म्यान्डेट। हामीलाई के हो त भने राज्यले विद्यमान निर्माण गरेका कानुनहरूमा दलित समुदायको सहभागिताको लागि हामीले राज्यसँग लबिङ गर्ने कुरा हो र उनको मानवाधिकारको रक्षाका लागि हाम्रो प्रयत्न, हाम्रो राज्यले दिएको म्यान्डेटलाई हामीले ग्रामीण तहसम्म गएर हामीले सक्ने राज्यले परिकल्पना त गर्यो, फेरि नगरी। मैले यहाँनिर तपाईँलाई एउटा कुरा नछुटाएर भन्नुपर्ने कुरा के छ त भन्नुहुन्छ भने जस्तो जातीय छुवाछुत ऐन पास भइसकेपछि राज्यले केन्द्रमा मुख्य सचिवको अध्यक्षतामा एउटा मतलब चाहिँ एउटा संयन्त्र निर्माण गर्यो, जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा संयन्त्र निर्माण गर्यो, प्रहरीले चाहिँ जाति विभेदका घटनामा उजुरी लिने खालको व्यवस्थापन गर्यो। तर आज म देखिरहेको छु दलितको मुद्दा दलितले मात्रै बोक्नुपर्ने, महिलाको मुद्दा महिलाले मात्रै बोक्नुपर्ने, अपाङ्गहरूको मुद्दा अपाङ्गहरूले मात्रै बोक्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ। यो होल टोटल राज्यको मुद्दा हो कि होइन? त्यसो हो भने नि यस्तो अहिले पनि विद्यालय जान पाइरहेका छैनन्। विद्यालयमा छुवाछुत हुन्छ, भूमिहीन छन्, उनीहरूको एक टुक्रा जमिन छैन, अहिले पनि सुकुम्बासी छन्, पूर्ण रूपमा बेरोजगार छन्, छुवाछुतको मारमा परेका छन्। यी समस्यालाई अब कसरी हल गर्नुपर्छ, कसरी सम्बोधन गर्नुपर्छ? मेरो चाहिँ पहिलो कुरा के छ भन्नुहुन्छ भने होल टोटलमा राज्यको मेकानिजम जो स्थानीय तहसम्ममा राज्यले जुन परिकल्पना गरिरहेको छ ती मेकानिजमहरू क्रियाशील हुनुपर्छ, सक्रिय रहनुपर्छ। जो तपाईँले भन्नुभयो विकास समिति छ, जो चाहिँ जिल्ला विकास समितिमा उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समितिको समन्वय समिति भनेर जिल्ला विकास समितिमा छ, जहाँ सभापतिको अध्यक्षतामा त्यो कमिटी छ। त्यहाँ शिक्षा, स्वास्थ्य, अरू क्षेत्रका सेक्टरका मान्छेहरू त्यसमा मेम्बर छन्। त्यसले पनि एउटा इच्छा शक्तिका साथ त्यो समिति पनि त्यो ढङ्गले क्रियाशील हुन जरुरी छ स्थानीय तहमा। र त्यसपछि गएर के हो त भन्नुहुन्छ भने यो सारा समस्याहरूको हल गर्नको लागि कुरा के हो त भन्नुहुन्छ भने म त अहिले पनि क्लियरली म के कुरा बताउँछु भन्नुहुन्छ भने हामीले एउटा लङ टर्मको एउटा प्लानिङ गरेर त्यो खालको प्रयत्न हामीले तलबाट सुरुवात गर्न जरुरी छ। मानबहादुरजी आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। खास कारणले पछाडि पारिएका आम दलित समुदायलाई माथि उकास्दै राज्यका हरेक निकायमा उनीहरूको समान अधिकार र पहुँच स्थापित गर्नका लागि अब बन्ने नयाँ संविधान दलित मैत्री बन्न जरुरी छ।
दर्शकहरू, विगत केही श्रृंखलादेखि हामीले यस कार्यक्रममा मधेसी दलित समुदायको वास्तविकता समेटिएको एउटा सामग्री निरन्तर प्रस्तुत गर्दै आएका छौं। आम दर्शकले अत्यधिक मन पराएका कारण पुनः एकपटक आज पनि हामी यो सामग्री प्रस्तुत गर्दैछौं। सिराहा गोलबजारबाट करिब 6 किलोमिटर उत्तर पश्चिमतिर लागेपछि यो जमदह भन्ने गाउँ आउँछ, जहाँ प्राय महिलाहरू पानीको जोहो गर्न यता उता हिँडिरहेका हुन्छन्। पानी लिन उनीहरूलाई खोला वा पोखरी धाउनु पर्छ, जुन उनीहरूको लागि बरु सजिलो उपाय हो। गीता मलिक लालपुर गाविसमा बस्छिन्। उनीलाई पनि हरेक दिन पानीको जोहो गर्नुपर्ने समस्या छ। दृश्यमा देखिए जस्तै यिनको घरबाट करिब 50 मिटर मात्र पर एउटा धारा छ। उ त्यहाँ पर पानी आइरहेछ नि। पर त अर्काको छ सर, दिदैन मल पानी पनि दिदैन। त्यही भएर एकैटै इनारबाट त्यो धमिलो समिलो पानी देख्न दिदैन, हामीलाई छुनै दिदैन। गीता दलित भएको कारण उनलाई पानी लिनबाट वञ्चित गरिएको हो। तपाईले भात पकाएछ नि बिहानदेखि? पकाएको छैन सर, पानी छैन नि घरमा। अनि के खानुहुन्छ त्यसो? चुरा मुरी ल्याइदियो दिनभरि खाए, अहिले पानी भयो त राति पकाउँछु भात। ती जमिनमाथि यति पानी छ, एक बित्ता पानी छ। त्यही पानी खान्छु हामी। गोरुहरू त्यही पस्छ, भैँसी पनि त्यही पस्छ। त्यही धमिलो पानी ल्याउनु पर्यो, त्यही खानु पर्यो। अब चामल दाल त पैसा पनि ल्याउँछु, कर्जा पनि ल्याउँछु, अनि पानी कहाँबाट पैसा कर्जा ल्याउनु? धेरै हाम्रो पानीको समस्या छ यहाँ। कहाँ भर्नु दिन्छ? एकचोटि यहाँ पानी भर्नु दिन्छ। अहिले हाम्रो पाहुना आएपछि घरमा पानी छैन भने त्यहाँ इनार छ, अनि हामी मोरी काटी गयो भने भर्नु दिँदैन त्यहाँ पानी। प्राय दिउँसोको समयमा सुकुम्सदा यो इनारमा पानी लिन जाने गर्छिन्। बिहान यहाँ मानिसहरूको भीड़ लाग्ने गर्छ। जमदह पुरा गाउँ नै यही इनारमा भर पर्नु परेको छ। अन्यथा यहाँका प्राय इनारहरू सुक्न थालेका छन्। गाउँमै भएको इनार वा सार्वजनिक धाराको पानी लिन चाहिँ उनीहरूले संघर्ष गर्नुपर्छ। एउटा पनि छैन, अब एउटा इनारमा पालै पाउँदैन। उता पानी आइरहेछ नि, त्यहाँ किन नगएको? नै भरा दिनु। 21औं शताब्दीले जस्तै गाथा गाए पनि जातीय छुवाछुत र भेदभावबाट समाज मुक्त हुन सकिरहेको छैन। यससँगै कार्यक्रम हाम्रो सरोकारको आजको श्रृंखला यही सक्छौं। अर्को 15 दिनमा यसै समयमा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार। हाम्रो सरोकार दलित महिला संघ फेडोको सहकार्य।